What's up guys, it's me Subhas. I'm back again with new video. Thank you love and support. If you're watching this video, do subscribe my channel and press the bell icon. Ra guys, aaja ko main important exercise ke cha bhanda khere aaja hami back ko exercise garne wala chhau. Hai back ko, back bhannale yo chha ni tapai ko yo jun yo mero yo pachhari ko yesari ghumera hai. Yesari jun hamro yo back chha ni yo back ko exercise ghar ma basera kasto kasto exercise garni ta hai. Hami yo back ko exercise garna aaja jaudai chhau hai. र तपाईले देख्न सक्नुहुन्छ म आज पार्कमै छु किनभने हाम्रो चाहिँ क्लबहरु सबै क्लोज भइसकेको छ त्यही भएर म आज आउटडोरमा छु र रमाइलो पनि छ हावा चलिरहेको छ रङ्गी बिरङ्गी चराचुरुङ्गीले चाहिँ चाइचुइक कराइराछन् खेलिराछन् हैन र अब यो एक्सरसाइज भनेको इम्पोर्टेन्ट भर्ती हुन जाने भाइहरुको लागि स्पेशल फोर्समा जानेहरुको लागि ल सुन्नुस् है किन भन्दाखेरि हाम्रो यो ब्याग भएन भने हाम्रो चेस्ट पूरा हुँदैन है सपोज मानौ हाम्रो चेस्ट एकदम राम्रो छ है हाम्रो नाप्दाखेरि हाम्रो चेस्ट को यहाँबाट नाप्दाखेरि पछाडीसम्म नापिन्छ है र हाम्रो ब्याग पूरा भएन भने हाम्रो ब्याग राम्रो भएन भने हाम्रो चेस्ट पनि पूरा हुने भएन त्यही भएर हामीले ब्याग को वर्कआउट गर्न धेरै इम्पोर्टेन्ट छ र कतिपयको के हुन्छ भन्दाखेरि चेस्ट को साइज चाहिँ एकदम राम्रो हुन्छ चेस्ट राम्रो छ है तर ब्याग चाहिँ केही पनि छैन ब्याग केही पनि छैन त्यसले गर्दाखेरि हाम्रो चाहिँ चेस्ट नपुग्ने मेन रिजन नै त्यही हो त्यही भएर हामीले चेस्ट को वर्कआउट पनि गर्न इम्पोर्टेन्ट छ र देन हाम्रो यो छ नि हाम्रो ब्याग साइज यो ब्याकको इम्पोर्टेन्ट ब्याकको वर्कआउट गर्न धेरै इम्पोर्टेन्ट छ र तपाईले यो वर्कआउट सरी तपाईले यो वर्कआउट घरमै बसेर गर्न सक्नुहुन्छ र मैले आज धेरै हैन जम्मा 4 वटा वर्कआउट मैले गरेर देखाउँछु तपाईले यो वर्कआउट घरमै गर्नु होला है र ल लेट्स गो ओके दिस एक्सरसाइज इज भेरी इम्पोर्टेन्ट ओके लेट्स गो खेल्ला यहाँ राख्दिम हैन हल्का पानी खानियो कि हुन्छ ठीक छ पानी नआमैन ल अब हेर्नुस् अब हेर्नुस् है स्टार नम्बर 1 एक्सरसाइज हल्का यहाँ हात पनि रो गर्न पर्यो के अलि यहाँ चाहिँ पसिना आएछ भइरा ओके लेट्स गो 1 एक्सरसाइज नम्बर 1 अब हामीले यो गर्न पर्यो है यो तलको खुट्टा चाहिँ हामीले जोड्दा पनि हुन्छ र यसरी गर्दा पनि हुन्छ तर हामीले अहिलेलाई जोडौँ है ल ल हेर्नुस् है 1 स्विच गर्नु पर्यो माथि स्विच यस्तै माथि होल्ड गर्नु पर्यो 5 सेकेन्ड देन डाउन स्लोली डाउन देख्नु भएको छ अप यहाँ होल्ड गर्नु पर्यो देन ऑल द वे डाउन ओके फेरि स्विच अप 5 सेकेन्ड होल्ड 5 सेकेन्ड होल्ड देन स्लोली डाउन है अप फेरी अप हामीले यहाँ माथि होल्ड गर्नु पर्यो होल्ड गर्नु पर्यो होल्ड गर्नुपर्छ अल द वे डाउन अप डाउन र मैले अहिले धेरै लगाएको छैन तपाईँलाई देखाउनको लागि मात्रै गरेको छु यो एक्सरसाइज हामीले कमसेकम तपाईँको 50 रेपिटेसन लगाउनु पऱ्यो 50 रेपिटेसन ओके अब आयो हाम्रो एक्सरसाइज नम्बर 2 ल हेर्नुहोस् हाम्रो चिन पनि हो है फेरि अर्को तरिकाले पहिला हामीले कसरी गरेको थियो यसरी गरेको थियो हैन यसरी गरेको थियो पहिला हैन अब हामी गर्ने छौ यसरी यो क्लोज क्लोज ग्रिपमा गर्दै छौ र यो क्लोज ग्रिपले के हुन्छ भन्दाखेरि हाम्रो जुन यो ब्याग छ नि त्यो ब्यागको यो बीचको भागलाई चाहिँ फोकस गर्छ है त अहिलेको जुन चिनप लगाएको थिएँ त्यसले हाम्रो यो यो साइड छ नि यसलाई चाहिँ फोकस गर्छ यसलाई है ल एक्सरसाइज नम्बर 2 हेर्नुहोस् है हेर्नुहोस् यहाँ कसरी मैले गर्छु दुइटालाई ग्रिप गर्नुपर्छ दुइटालाई क्लोज यसो गरी यसो गऱ्यो अब यसलाई पनि 1 माथि होल्ड गर्नुपर्छ है होल्ड गर्नुपर्छ होल्ड गरे होल्ड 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 डाउन है मेरो हेर्नु ब्यागमा कति स्टेज आएको छ डाउन अप गर्नु पर्यो होल्ड होल्ड 5 सेकेन्ड होल्ड अल द वे डाउन है अप डाउन अहिले मैले धेरै लगाएको छैन तपाईँलाई देखाउनको लागि मात्रै हो है हाम्रो एक्सरसाइज नम्बर 2 पनि हाम्रो पुरा भयो यस्तै गरेर हामीले कमसेकम 50 रेपिटेसन लगाउनु पर्यो सुरुमा त हामीले लगाउन सकिँदैन आज 5 लगाइन्छ भोलि 10 लगाइन्छ फेरि 15 फेरि 20 25 30 35 40 50
ओके यसरी नै हामीले आफ्नो रेपिटेसनलाई गेन गर्नुपर्छ है त ल हाम्रो एक्सरसाइज नम्बर 2 भइसक्यो अब एक्सरसाइज नम्बर 3 ल हेर्नुस है तपाईले घरमै के गर्न पर्दैन तपाई एउटा जग्गामा उभिनुस् त देखेछ नि हैन देखेछ देखेछ यो खुट्टालाई एउटा भित्तोमा चाहिँ तपाईले आल लिनु कुनै एउटा रुख हुन्छ चाहे जेसुकै होस् है यसलाई यस्तो गर्नुस् दुईटा खुट्टालाई यहाँ जोड्नुस् है र यो हाम्रो देखेछ नि यो हाम्रो ब्याकलाई एकदम स्ट्रेट हुनु पर्यो हाम्रो यो तलको चाहिँ लेग यहाँ अगाडि यसरी हुनु पर्यो है 1 हेर्नुस् है 2 3 4 5 एकदम स्ट्रेट हुनु पर्यो एकदम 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 या लाइक दिस ओके यस काउन्ट त मैले गरे हैन यसरी यसले हाम्रो यो ब्याकको बीचलाई चाहिँ फोकस गर्छ है ल यो भयो किनभने मेरो एक्सरसाइज त अहिले गर्न बाँकी नै छ मैले यहाँ चाहिँ तपाईलाई भिडियो बनाएर देखाइन्छु भनेर अब हाम्रो रह्यो सरी हाम्रो एक्सरसाइज नम्बर 3 भइसक्यो है अब कति नम्बर आयो एक्सरसाइज नम्बर कति एक्सरसाइज नम्बर 4 ओके ल लेट्स गो एक्सरसाइज नम्बर 4 एक्सरसाइज नम्बर 4 मा हामीले के गर्ने भन्दाखेरि तपाईले अब सपोज मानौ तपाईको घरमा चाहिँ बारबेल छ है बारबेल भनेको जुन हामीले रो लगाइन्छ बारबेल अगर तपाई छ बारबेल छैन तपाईसँग डम्बल छ भने पनि तपाईले घरमै तपाईले डम्बल बनाउन सक्नुहुन्छ 10 केजी को 5 केजी को हैन डम्बलबाट पनि गर्न सकिन्छ अगर तपाईसँग डम्बल पनि छैन तपाईसँग चाहिँ बारबेल पनि छैन भने तपाईसँग कमसेकम काठ त होला काठ काठकै काठ दाउरो अर्दिस सुरीलो परेको दाउरो त छ नि है त्यो दाउरो लियो हैन अनि अब सकेसम्म चाहिँ हामीले चाहिँ साइड साइडमा चाहिँ ओइट हाल्ने मिलाएर अलि बोरा हालो बोराहरु हाले पनि हुन्छ नाइ भने तपाईले एक काम गर्दा हुन्छ एकदम सजिलो बारबेल युज गर्नै पर्दैन तपाईले एउटा जुन यो सिमेन्टको थैलो हुन्छ नि सिमेन्टको थैलोमा तपाईले कमसेकम 5 केजी 10 केजी को तपाईले ढुङ्गाहरु भर्नु या त माटो भर्नु ढुङ्गा भन्दा नि माटो भर्नु माटो या त बालुवा है बालुवालाई भर्नु बालुवालाई भरेर तपाईले 5-5 केजी को लिन सक्नुहुन्छ साइडमा हाम्रो चाहिँ ओइट हुनु पर्यो है तपाईले मैले कसरी देखाम यताले देखाउँछु है हाम्रो चाहिँ यो लेग छ नि जुन देखेछ हाम्रो यो दुईटा लेग छ एकदम स्टेबल हुनु पर्यो है जमिनमा स्टेबल हुनु पर्यो हाम्रो जुन यो पछाडीको जुन हिप छ नि यो हिप बनेको यो एकदम स्ट्रेट हुनु पर्यो ब्याक यस्तो हुनु भएन है यस्तो हुनु भएन स्ट्रेट हुनु पर्यो अगाडि फोकस अलिकति यताबाट गर्छु मैले हेर्नु है तपाईले यहाँ कुनै पनि ओइल लिन सक्नुहुन्छ ओइल लिनुस् यस्तो गर्नुस् यो हाम्रो स्ट्रेट हुनु पर्यो अगाडि हुनु पर्यो है अगाडि हुनु पर्यो र तपाईले यसलाई स्विच तपाईले ओइल लिनु होला मैले यहाँ त्यतिको यहाँ तपाईले गरेर देखाएको यसरी गर्नु होला भनेर स्विच यसरी गर्न नि सक्नुहुन्छ र तपाईसँग बारबेल छ भने तपाईसँग डम्बल छ भने तपाईले यसरी है रो लाइक दिस एकदम स्ट्रेट हुनु पर्यो माथि गरेर लाइक दिस यसरी तपाईको यो वेट हालेर तपाईको कमसेकम 40-50 रेपिटेसन तपाईले लाउनु भयो भने तपाईले यो चार एक्सरसाइज मैले अहिले जति पनि भने नि चारवटा एक्सरसाइज धेरै गर्नु पर्दैन एक्सरसाइज धेरै गर्नु पर्दैन गाइस हामीले मिलाएर फोकस गरेर गरियो भने हामीलाई इनफ पुग्छ मैले अहिले जति पनि तपाईलाई भने चारवटा एक्सरसाइज मैले भनिसके त्यो एक्सरसाइजले तपाईले घरमै परफर्म गर्नुस् है मैले जुन तरिकाले तपाईलाई मैले सिकाएको छु अब म हिँदै अगाडि पनि आउँछु है र त्यो एक्सरसाइजले तपाईले घरमा परफर्म गर्नु भएन तपाईको यो ब्याक साइज गेन हुन्छ र तपाईलाई चाहिँ भोलि भर्ती हुन जाँदा या तपाईले वर्कआउट गर्नुहुन्छ हैन अब जिम जाने साथीहरुले पनि अब जिम जाने अब साथीहरुलाई त भन्नु पर्दैन अब उहाँ त जिममै जानुहुन्छ हैन अब जो घरमा वर्कआउट गर्नुहुन्छ उहाँले पनि यसलाई गर्नु भए धेरै राम्रो हुन्छ हैन मेरो ब्याग गर्नु ब्याग यो मेरो जुन ब्याग छ नि यो देख्नु भएको छ यो ब्याग यो हाम्रो चाहिँ यहाँबाट एकदम स्टे एकदम उ निक्लिनु पर्यो ब्याग है एकदम फुलाउँदा पनि यस्तो हुनु पर्यो है त र यसले गर्दाखेरि हाम्रो भर्ती हुन जाने साथीहरूको लागि चाहिँ तपाईको एकदम हेल्प गर्छ तपाईको कसैको चेस्ट नआउन सक्छ उनीहरूको लागि यो ब्यागले कभर गर्छ है त र गाइस आजको लागि एक्सरसाइज यति नै हो हैन आज हामीले वर्क गरे ब्यागको एक्सरसाइज र नेक्स्ट एक्सरसाइजमा हाम्रो
अनि मलाई धेरैजना साथीहरू भन्नुभयो सर यो ढाड दुख्ने समस्याको लागि चाहिँ हामीले के गर्न सकिन्छ घरमा कस्तो कस्तो वर्कआउटहरू गरेर चाहिँ हामीले यो ढाड दुख्ने समस्याबाट चाहिँ हामी दूर हुन सकिन्छ भनेर मलाई धेरैजना साथीहरूले पनि मलाई म्यासेज गर्नुभएको छ र त्यसको भिडियो पनि मैले बनाउँछु है त ल गाइस आजको लागि यति नै हो है त किप लभ एन्ड सपोर्ट गाइस माया गर्नु यार तपाईँलाई नि मैले माया गर्छु होइन अब सँगै मिलेर गर्नुपर्छ होइन त्यही नै हो है त ल अब अमरलाई टिप्न जान्छु गाइस अब आजलाई यति नै हो जानपाल।